एक दिनको कथा। एक दिन शिकार खेल्ने क्रममा राजाको हातको औंठा काटियो। तीव्र पीडामा कराउँदै राजा दरबार फर्किएर आफ्ना मन्त्रीलाई बोलाए। मन्त्रीले राजाको हात हेरेर शान्त स्वरमा भने, महाराज, जे हुन्छ राम्रोका लागि नै हुन्छ। यो सुनेर राजा अत्यन्तै रिसाए। राजाले भने, मेरो औंठा काटिएको छ र तिमी यसलाई राम्रो भन्छौ। रिसको झोकमा राजाले मन्त्रीलाई तुरुन्तै जेल हाल्ने आदेश दिए। केही दिनपछि राजा फेरि शिकारका लागि जंगल गए। त्यहाँ केही जंगली आदिवासीहरूले राजालाई समातेर बलि दिन लैजान थाले। तर अचानक उनीहरूको नजर राजाको काटिएको औंठामा पर्यो। आदिवासीहरूले राजा तुरुन्तै छाडिदिए, किनभने उनीहरूको परम्परा अनुसार अंगभंग भएको मानिसको बलि दिइँदैन। राजाको ज्यान बच्यो। त्यति बेला राजालाई सबै कुरा स्पष्ट भयो। यदि त्यो दिन औंठा नकाटिएको भए आज उनको बलि दिइसकिएको हुन्थ्यो। राजा तुरन्तै जेल गएर मन्त्रीका चरणमा ढोक गर्दै भने, तिमी सही थियौ, जे हुन्छ राम्रोका लागि नै हुन्छ। पछि राजाले सोधे, तर मैले तिमीलाई जेलमा हाले, त्यसमा तिम्रो लागि के राम्रो भयो? मन्त्री मुस्कुराउँदै बोले, महाराज, यदि तपाईले मलाई जेल नहालेको भए म पनि तपाईको साथ शिकारमा गएको हुन्थे। मेरो औंठा त काटिएको थिएन। राजा यति भन्ना साथ कुरा बुझे। निष्कर्ष, जिन्दगीमा हरेक घटनाको अर्थ तुरुन्तै बुझिँदैन। कतिपय घटनाले पीडा दिन्छन्, तर तिनै घटनाले हामीलाई ठूलो विपत्तिबाट बचाइरहेका हुन्छन्। त्यसैले सधैँ सम्झनुहोस्, जे हुन्छ राम्रोका लागि नै हुन्छ। यदि यो कुरामा सहमत हुनुहुन्छ भने यस अवश्य लेख्नुहोस्।